समीर हामी एक बरे रहे खेतबारीको अन्नबाली सखा पारेर किसानलाई हैरानी दिएपछि खोटाङमा सुरु गरिएको बाँदर समाउ अभियान अन्तर्गत 6 दिनमा 65 बाँदर समातिएको छ। निकुञ्जमा पुर्याएर छाड्ने गरी दिक्तल रूपाकोट मझ्वागढी नगरपालिका 5 लफ्याङ आसपासबाट भारतीय पेशेवर सिकारी टोलीले बाँदर समाउने काम गरिरहेका छन्। कैसे पकड़ेगा इसको? हम लोग जाल से पकड़ते हैं, जाल से उसमें मक्का गेहूं डालकर उसमें जाल को नीचे जमीन के अंदर लगा देते हैं और ऊपर गेहूं मक्का देकर पकड़ते हैं। नगरपालिकामा गठित बाँदर नियन्त्रण तथा व्यवस्थापन समितिको पहलमा बाँदर समात्नका लागि भारतीय सिकारी टोलीलाई जिल्लामा बोलाइएको थियो। खुशीनगर उत्तर प्रदेशका 9 जनाको सिकारी टोलीले बाँदर समातेर खोरमा थुन्ने काम गरिरहेको समितिका अध्यक्ष दुर्गा प्रसाद घिमिरेले बताउनुभयो। नगरपालिकाका 15 वडाकै किसानलाई हैरान पारिरहेका बाँदर समातेर निकुञ्ज पुर्याउनका लागि नगरपालिकाकै 10 लाखको खर्चमा सिकारीलाई जिल्ला ल्याइएको हो। पारिसनौ हाम्रो एउटा बराबर 2500 यहाँ खाना चाहिँ हामी गाउँले नि पैसा उठाएर सबैजनाले बेलुका बेलुका एउटा कुखुरा खुवाउने गरेका छौँ अनि हप्तामा एउटा ब्रोइलर बाख्रा खुवाउने गरेछौँ पठेक्री। आगामी जेठ मसन्तभित्रमा प्रतिवटा 2000का दरले 250 वटा बाँदर समात्ने गरी नगरपालिका र बाँदर नियन्त्रण तथा व्यवस्थापन समिति बीचमा सम्झौता भएको अध्यक्ष घिमिरेको भनाइरहेको छ। बाँदर समाउ अभियान जिल्लाका 10 वटा स्थानीय तहमा पुर्याइने बताइएको छ। कन्ट्याक्ट चाहिँ गरिराखेको छ, भोलि मात्रै आइपुग्ने अरे यता मुस्ताङबाट फोन कन्ट्याक्ट भइरहेको छ उहाँहरूलाई दिनुलाई अनि अलैँचीबाट पनि मगाउँदैछ भन्ने छ। एकदमै हर्षित। माघ 28 गते भएका भेलामा बाँदर नियन्त्रणका लागि नगरका सबै वडाले प्रतिवडा 1.5 लाखका दरले बजेट व्यवस्था गर्ने निर्णय भएको छ। किनभने धेरै परिश्रम गर्नुपर्ने, हामीहरू त्यहाँ गाउँलेहरू चाहिँ कुदेको कुदै छेकेर ल्याएर त्यो चारामा लगाइदिनुपर्ने अनि उनीहरू पनि हामी सँगसँगै कुद्दैछन्। दौडनमा त हामी सँगसँगै दौडिया छैन, उनीहरू अब इन्डियाको मान्छे यहाँ पाखामा हिँड्न गर्न पनि नजान्ने। बाँदरले बिउ नै मासिदिएपछि हैरानी खेपिरहेका किसान बाँदर समातेर निकुञ्ज पुर्याउने भएपछि हर्षित बनेका छन्।